नमस्कार विद्यार्थी भाइ बहिनीहरू आज म तपाईँहरूको माझमा एकदम सुन्दर कथा सुनाउन चाहनुहुन्छ सा। सबैले सुन्नुहुन्छ नि हो एकदम बेटर बेटर ल एउटा कथा के थियो भने विद्यार्थी भाइ बहिनीहरू हो एउटा ढुकुर र ढुकुरनीको कथा यहाँहरूको माझमा म मा आज सुनाउन चाहन्छु ढुकुर र ढुकुर ढुकुरनी एकदम मिलेर बसेका थिए यस्तो प्रेम थियो तिनीहरूको बिचमा भन्नै सकिँदैन कल्पनाै गर्न सकिँदैन एउटा ढुकुर र ढुकुरनीको यति प्रेम थियो हामी कुनै शब्दले बयान गर्न सक्दैनौँ तर ढुकुर चाहे ढुकुरनीमाथि धेरै शङ्का रहेछ ढुकुर्नी तिमी मलाई कतै छोडेर जाने हो कि म यस्तै प्रेम सधैँ पाइराखौँ तर तिम्रो प्रेममाथि मलाई शङ्का लागेको छ ढुकुर्नी भनेर बिचबिचमा उसलाई अलिकति डाउट भनौँ शङ्का किसिमको उब्जन लाग्दो रहेछ ढुकुरलाई र एक दिन ढुकुर्नीले भनेछ ढुकुर तिमी किन यति शङ्का गर्छौ म माथि म तिम्रो जीवनको लागि बलिदान शंका ला दिन सक्छु यति शङ्का गर्छौ भने ल मेरो पखेटा काटेर जाऊ म यही गुडमा बसिराख्छु म कहीँ जाँदैन दिनभरि तिमी मेरो लागि साह्रो व्यवस्थापन गर्नुहोस् म कहीँ जाँदैन तिम्रो जीवनको निम्ति यहीँ कुरिराख्छु म यदि शङ्का गर्छौ भने मेरा पखेटा काटिदिनु भनेछ र ढुकुरका पखेटा ढुकुरले ढुकुरनीका पखेटा काटिदिएछ र अब ऊ यताउति उन्न नसक्ने भएछ नभन्दै विद्यार्थी भाइ बहिनीहरू एक दिनको कुरा थियो जोरको आँधी हुरी आएछ ढुकुर र ढुकुरनी दुइटै बसेछन् त्यो गुडमा त्यो रुखको गुडमा बसेछन् र ढुकुरले भनेछ ढुकुरनी म के गरौँ अब तिम्रो त पखेटा छैन उड्नलाई यताउति जान सक्दिन म त जान्छु तिमी बसिरहेको त भनेछ बिचारीले ढुकुरनीले यतिसम्म पनि भनेछ ढुकुर सँगै बसौँ जे होला होला मानिन ढुकुरले तिमीसँग त पखेटा छैन म त पखेटा छ बाँच्न चाहन्छु म त जान्छु भनेर छोडेर निर्देश ढुकुरले ढुकुर्नीलाई त्यही गुडमा छोडेर उडेर जान्छ र केही छिनपछि पछि आधी हुरी रोकिन्छ त्यो हुरी रोकिएपछि ढुकुर ढुकुर्नी कहाँ आउँछ र ढुकुर्नीले एउटा रुखको पातमा सुसाइड नोट लेखेछ ढुकुर मैले तिम्रो जिन्दगीको निम्ति मैले आफ्नो जीवनलाई दाउमा राखेँ यति सेक्रिफाइस दिएँ यति बलिदानी गरेँ तर म हुरी भन्दा पनि तिम्रो चिन्ताले मर्दैछु म एक्लै तनावमा आएर मर्दैछु हो विद्यार्थी भाइ बहिनीहरू त्यो हुरीले मरेन ढुकुरनी उसलाई चिन्ताले पिराउँद्यो उसलाई डर लाग्यो एकान्त भयो ऊ डरले नै मऱ्यो र त्यो नोटमा लेखेछ पछि ढुकुरले आएर हेर्छ सुसाइड नोट र फर्किँदाखेरि गुडमा ढुकुर भेटाउँदैन विद्यार्थी भाइ बहिनीहरू यस कथाबाट हामीले सिक्ने कुरो भनेको के हो भने आफूसँग भएको हतियार आफूसँग भएको पावर आफूसँग भएको शक्ति दोस्राको निम्ति दाउमा राख्नु हुँदैन दोस्रोको निम्ति बलिदानी हुँदैन आफसँग भएको क्षमता आफसँग भएको विवेक अर्काको हतियार बनाउनु हुँदैन भन्ने हो त्यसैले अहिले हामीको यो श्रीमान र श्रीमतीमा पनि भइरहेको कुराहरू देख्छौँ श्रीमानले भन्छन् कतिखेर कुनै लेडिजहरूलाई छोडिदेऊ तिम्रो जागिर यस्तो दुःख छ के गर्छौ त्यो बरु म कमा हाल्छु तिमीलाई पालिहाल्छु तिमीले त्यो जागिर गर्नु पर्दैन घरमा बसिरहेको बालबच्ची राखेर रा। म तिम्रो जीवनमा चाहिने आवश्यकताहरू सबै परिपूर्ति गरिदिन्छु भनेर कुनै लेडिजहरूलाई भनिराखेका हुन्छन् श्रीमानहरूले भनिराखेको कुरा त्यही भएर हामीले कहिल्यै पनि जिन्दगीमा परिजीवी भएर बस्नु हुँदैन स्वावलम्बी हुनुपर्छ सेल्फ डिपेन्डेन्ट हुनुपर्छ अर्काको निम्ति आफ्नो पावर आफ्नो विवेकलाई धेरै हतियार बनाउनु हुँदैन धेरै सेक्रिफाइस गर्नु हुँदैन भन्ने यो कथाले सन्देश दिनुपर्छ र कस्तो लाग्यो भाइ बहिनीहरू कथा ल आजलाई यति धन्यवाद म कथावाचक नरेन्द्र पाण्डे पनि तपाईँहरूमा उजेल हुन चाहन्छु धन्यवाद हस्